मनसून लागेसँगै नेपालका अधिकांश ग्रामीण सडकहरूको आवागमन प्रभावित हुने गरेको छ। यसले नागरिकलाई नियमित कामका लागि यात्रा गर्न असहज हुने गरेको छ। यही समस्या अहिले बाजुराको बुढीगंगा नगरपालिका एकमा सदरमुकाम मार्तडी जोड्ने साफे मार्तडी सडक खण्डमा देखिएको छ। विगत एक हप्तादेखि सो सडक खण्ड अवरुद्ध हुँदा स्थानीय मर्कामा परेका छन्। एक रिपोर्ट। कतिका मान्छे आए, कतिका के भयो, सामान बोकेर ओरिहर्दा परिहर्दा छन्, दुखेका छन्, रोएका छन्, आइमाई छन्, कतिका क्या छन्। यी नेता खालि हुन लागि किन बसिआउँदैन? त्यो तलब खाने बस्ने नेताले बाजुराको मुख्य राजमार्ग साफे मार्तडी सडक खण्ड एक सातादेखि अवरुद्ध छ। अविरल वर्षाका कारण बुढीगंगा नदी बढ्दा यसले सडक कटान गरेको छ। सो सडक खण्डको केही स्थान भाँसिएकाले स्थानीयहरू हिँडेर यात्रा गर्नुपर्ने बाध्यता छ। मुख्य सडक अवरुद्ध भएको लामो समय भए पनि सडक डिभिजन कार्यालय भने व्यस्तता देखाउँदै सडक मर्मतको कामलाई आलटाल गरिरहेको छ। सडक सञ्चालन गर्न हर प्रयास भइरहेको जनाउने डिभिजन कार्यालय अवरुद्ध सडक सञ्चालन गराउन असमर्थ देखिएको छ। सडक डिभिजन साफेले सक्दो प्रयास त गरिरहेको छ सर। यो भौगोलिक बनोटको कारणले गर्दा हामीले धेरै प्रयास गरेको यो खोल्न बाटो र यहाँको भौगोलिक जुन बनावट छ नि सर, यो माटोले गर्दा यो सडकलाई टिक्न नदिने भएर यसमा चाहिँ अलिकति रिस्कको काम पनि भइरहेछ। सडक डिभिजनबाट पनि फुल्लै सपोर्ट नै छ भने हाल यस क्षेत्रका नागरिक पैदल सदरमुकामसम्मको यात्रा गरिरहेका छन्। यातायात सेवा पूर्ण रूपमा ठप्प हुँदा दैनिक उपभोग्य वस्तुको ढुवानीमा समेत समस्या देखिएको छ। सवारी साधन सञ्चालन नहुँदा बिरामी र गर्भवती महिलाहरू झनै अप्ठ्यारोमा परेका छन्। स्टेसनरी स्टोर पठाउँछ, अब यो सामान गाडीमा उता बल्दिया रोकिरहेछ, अब यहाँदेखि चाहिँ मैले बोकाउँदै ल्याउनु पर्ने, अब उहाँ काठमाडौँ धनगढीबाट आउँछ सामान, त्यहाँ सामान भन्ने मूल्य बढी यो बाटोमा बोकाउँदै प्रत्येक सालमा चाहिँ यसो भइरहेछ। हामीलाई त एकदम व्यापार गर्न गाह्रो थियो। लगातारको वर्षाका कारणले गर्दा यो बडीमारीका नगरपालिका क्षेत्रभित्रकै पानी नाउला भन्ने ठाउँमा यो दुई तिन दिनको वर्षाले एकदमै यहाँ पहिरो आएर मेन रोड अवरोध भएको छ। सडक अवरुद्ध भएको एक सातासम्म पनि पुनः सञ्चालन हुन नसक्दा सवारी साधन बीच बाटोमा अलपत्र परेका छन्। यो राजमार्ग वर्षायाममा हरेक वर्ष अवरुद्ध भइरहन्छ, तर यसरी वर्षेनी हुने समस्याको दीर्घकालीन समाधान खोज्न भने डिभिजन कार्यालयसँग कुनै ठोस योजना नहुँदा नागरिकहरूले दुःख पाउने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।